कति भयो पोखरा पोखरामा बसेको त भयो लगभग 10-15 वर्ष के काम गर्नु मैले पहिला खनि चढ्ने गरे खनि चढेर अहिले नगर बस्छ नगर बस्छ परिवार छ तिम्रो परिवार कति जना अनि अस्तिको उसमा नाम टिपाउनु भयो नि अस्तिको यस्तो भयो सर नाम टिपाएको उहाँ के अरे बाह्रै सुन गरेर नाम टिपाएको अनि त्यो नाम भएन अब जस्तो छ जस्तो नै आयो भनेर फेरि पछि यहाँ भनेपछि अहिलेसम्म हजुरले राहत दिनुभएको छैन त्यतिखेर एक हप्ता जति भएको थियो यहाँ आउनुभयो थियो सरहरू होइन खानै नपाउने मात्रै दिने भन्नु हामी त्यो त्यतिखेर त थियो अनि त्यतिखेर भएपछि हामी बोल्दै बोलेन अहिले त म एक महिना हुन लागिसक्यो त्यही भएर अनि गाडी नचलायो एक महिना भयो गाडी नचलाएको एक महिना नै भयो अब रात पनि नपाएको एक महिना हुन लाग्यो पहिला त अलिअलि थियो अनि त्यही भएर हामीले त केही कुरो नै गरेन कसरी पत्ता लगाउनु महानगरमा फोन गर्नु अनि फेरि त्यो भन्नुभयो क्या पछि फोन गर्दाखेरि हामी पखा एक दुई दिनमा हामी बाटो कसरी दिन्छु त्यो बाटो कसरी दिन्छु भनेको भने गर्नुभयो तर पनि दिनु भएन क्या अनि पछि अनि तपाईँहरूले फेरि हिजो अहिले फोन हान्दाखेरि अनि तपाईँहरू उहाँको नम्बर उहाँ फोन हान्नु अनि हुन्छ आज खाना खानुभयो आज त खाना ए सरी चामल चाहिँ मागेर बुझेर गरिरहेको थिएँ तिमी त फेरि अहिले ल कसरी तपाईँले कता कहाँ फोन गर्नुभएको थियो 11-81 हामीले 11-81 ए उहाँ त्यो यहाँको वडा अफिसर सरले दिनुभएको मलाई 11-81 नम्बर पहिला के अरे उहाँ सरलाई फोन हानेको एउटा म्याडमलाई नम्बर दिनुभएको थियो म्याडमलाई फोन हान्नुभएको पक्का हामी बैठक बस्छु अनि निर्णय गरेर दिन्छु भन्नु त्यसो गर्दा गर्दै लगभग 1-2 हप्ता त्यतिकै बित्यो कि एक हप्ता लगभग 2 हप्ता चाहिँ त्यतिकै भयो अनि फेरि उहाँलाई फोन हानेको मोबाइलै स्विच अफ छ अनि फेरि मैले उहाँ सरलाई फोन हानेर अनि तपाईँहरूको नम्बर दिनु तपाईँहरूको फोन हानेको ल ठिक छ भनेपछि अब खाना सही भयो देखियो अब होइन आज त खाना खानुभयो नि त कहिलेसम्मलाई पुग्ने छ कि छँदै छैन अहिलेसम्म यसो अलिअलि अब अहिलेसम्म पेसा व्यवसाय गरेको त कलेक्सन पनि गर्नुभयो होला नि पैसाहरू यस्तै आपद दुःख पार्ने बेलामा त छोरा होस्टेल छ कहाँ पढाउनु होस्टेलै राख्नु भएको छ कति तिर्नुहुन्छ होस्टेलमा महिनाको होइन जस्तो तपाईँहरूमालाई चाहिँ खानेकुरै नभएर हो कि तपाईँको ब्याङ्कमा पैसा छ अलिकति निकाल्न नपाएर चाहिँ अलिकति समस्या भयो कि के भयो भन्नुहोस् त अब यस्तो एकजनाले कमाएर छोराछोरीले होस्टेल पढाउनु पऱ्यो सर अब कोठाबाट 45 छ पानी बत्ती तिर्न पऱ्यो खान पऱ्यो अनि हामी जस्तोले कहाँ ब्याङ्क ब्यालेन्स गर्न सक्छ र हजुर आफै भन्नु होइन अब बच्चालाई अस्ति बल्लबल्ल अब बन्द हुन्छ भनेर बाबुहरूलाई अस्ति पठाएन कति पठाउँदा कति 1100 कति 80-80 रुपियाँ तिरेर पठाएँ गाडी भएर पहिला जान्थ्यो हामीले 850 जान्थ्यौँ अहिले हजुर अब हामी जब गर्नुहुन्छ श्रीमती त्यो उयसमा हो पृथ्वी चोकमा अब त्यो जबमा छुट्टी दिएको जाने हुन्छ होइन र अब जबमा छुट्टी नै दिएको कसरी जाने होला राखेँ भनौँ सबै त्यही त दर्शक महानुभाव तपाईँहरू हामीलाई हेरिरहनु भएको छ यहाँ चाहिँ हाम्रो श्रीप्रसाद थापाको यो कोठा हो तर उहाँ चारजना यहाँ बस्नुहुन्छ यहाँ आउँदाखेरि उहाँलाई राहत दिन उपयुक्त देखेर महानगरपालिकाले उहाँको डकुमेन्ट यसरी मोबाइलबाट खिचेर यहीँ उपलब्ध गराएको छ खास गरी हामी सचेत हुनुपर्ने के छ भने महानगरपालिकालाई पनि हामी अनुरोध गर्छौँ सचेत हुनुपर्ने के छ भने यो महानगरले दिने रहेछ घर घरै ल्याएर दिने रहेछ भन्दै गर्दाखेरि कोही कसैले भइ भइ पनि बोलाउने अनावश्यक दुःख दिने खालको काम चाहिँ नहोस् र साँच्चै यसरी जस्तो श्रीबहादुर प्रसाद थापाको घरमा यसरी खाना नै अब चुलो बस्ने अवस्था देखिए पछाडि महानगरपालिकाले यहीँनिर फर्म भरिन्छ होइन सर हामी यहीँ सबै कुरा गरेर उहाँहरूलाई चाहिँ यहीँ हामी बुझाएर गइन्छ होइन हजुर सुखी र खुसी रहेर खानुहोस् घरभित्रै बस्नुहोस् घरभित्रै बस्नुहोस् के छ महानगरपालिका 11-81 फोन गरेर महानगरपालिका घरै ल्याइदियो रात के भन्नुहुन्छ धन्यवाद छ सर यस्तो बेलामा तपाईँहरूले रात गरिदिनु भयो एकदम धन्यवाद छ ल हस् धन्यवाद है त ल अब यो पोखरा महानगरपालिका अहिलेको कानुन भयो भने अहिलेको संविधान भयो भने स्थानीय सरकारको रूपमा अब एउटा स्थापित भएको संस्था हो र पोखरा महानगरपालिकाको हाम्रो नगर प्रमुखले
यो विगत लामो समय देखिन र हामी यो पोखरामा यो यो महामारी फैलिएको यो परकोप रोगबाट सबै पोखरेलीहरु कास्केली जनताहरु पोखरेहरु जो मजदुरी दैनिक जालदारी गरेर खाने मजदुरहरु हुन्छ जो असहाय हुन्छ अपाङ्ग हुन्छ त्यस्ता महानुभावहरुलाई चाहिँ पोखरा महानगरपालिकाले चाहिँ राहत व्यवस्था गर्नुपर्छ भनेर हामीले यो विपद व्यवस्थापन कोषको पनि खडा गरिसकेका छौं र हामीले चाहिँ हरेक वडामा चाहिँ सर्कुलर जारी गरेर प्रमुखज्यूकै निर्देशनमा सर्कुलर जारी गरेर हामीले हरेक वडामा हामीले यो राहत पहिलो चरणको राहत पनि वितरण गरिसकेको अवस्था छ र वितरण पनि गरिसकेका छौं र अहिलेको सन्दर्भमा हामी यहाँहरुसँगै हामी यहाँहरुको टेलिभिजनसँगै हामी पनि अहिले फिल्ममा आइसकेका छौं र अहिले फिल्ममा आउनु पर्नेको कारण के हो भने हामीले अझै त्यस्ता छुटफुट त्यस्तो खाने नपाउने चुलै बसेका त्यस्ता महानुभावहरु हुन्छ त्यस्ता मजदुर हुन्छ त्यस्ता लेभलको महानुभावहरु हुन्छ व्यक्तिहरु हुनुहुन्छ भने हामी तपाईहरुको घरमै आएर हामीले राहत वितरण गर्छौं भनेर हामीले एउटा टोल फ्री नम्बर हामीले 1181 नम्बर हामीले स्थापना गरेर त्यहाँ हामीले सम्पर्क गरिसकेपछि र उहाँहरुको सबै बायोडाटा सबै ठेगाना एड्रेस टिपिसकेपछि आज हामी यहाँहरुको साथमा हामी आज वडा नम्बर 5 मा आएका छौं र हामीले यहाँ धेरै महानुभावहरुको घरभित्र पनि हेर्यौं कोठाभित्र पनि हेर्यौं र उहाँहरु पक्का साच्चै पनि केही महानुभावहरुको साच्चै चुलै बसेको अवस्था पनि देखियो र हामीले केही राहत पनि वितरण गरिसक्यौं दुईटा परिवारलाई र अरु साथीहरुले पनि राहत लिइसकेको अवस्था पनि देख्यौं र यो सकियो भनेर लकडाउन पनि चलिरह्यो भने हामी महानगरपालिका यहाँहरुको साथमा रहन्छ साथमा छौं र हामीले जुन घोषणा गरिसकेका छौं महानगरको मेयर साहबले जुन निर्देश जारी गर्नुभएको छ घोषणा गरिसक्नु भएको छ त्यो घोषणा अनुरूप हामीहरुले यहाँहरुको कोठा कोठामा आएर घर घरमा आएर हामीले साच्चै खाना नपाएका साच्चै त्यस्ता जालदारी गर्ने महानुभावहरूलाई मजदुरहरूलाई हामीले महानगरपालिकाबाट सहयोग गर्ने प्रतिबद्धता पनि राखिसकेको हुनाले आज हामी पहिलो चरणमा हामी यो सेम्बलको रूपमा आएका छौँ र हामी यसलाई कन्टिन्यू गर्नेछौँ र यहाँहरू सबैले यो टेलिभिजन हेरिसक्नु भएको छ सुन्नु भएको छ भने मैले यहाँहरूलाई पोखरा महानगरपालिकाको तर्फबाट के अनुरोध गर्न चाहन्छु भने हामीले 1181 नम्बर टोल फ्री नम्बर हो त्यसमा पैसा लाग्दैन यहाँहरूले कल गर्न सक्नुहुनेछ र आफ्नो सबै बायोडाटा टिपाउन सक्नुहुनेछ र हामी तत्कालै हाम्रो टिमले यहाँहरूलाई आएर भेट्नेछ र यहाँहरूका सबै समस्याहरू बुझेर साँच्चै यथार्थ रूपमा त्यो राहत तपाईँले पाउनु भएको छैन भने हामीले नियमअनुसार हाम्रो अब एउटा हाम्रो सिस्टमअनुसार हामीले राहत वितरण गर्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु धन्यवाद विशेष गरी महानगरपालिकाले महानगर प्रमुखले एउटा अभियान नै चलाउनु भएको थियो महानगरवासी यो लकडाउनको समयमा कोही पनि भोकै बस्न नपरोस् कसैको पनि चुलो ननिभोस् भन्ने उहाँले एउटा अभियान घोषणा गरे अनुरूप हामीले पहिलो चरणमा 19,220 परिवारमा पुगेर राहत वितरण गऱ्यौँ त्यो राहत वितरण क्रममा केहीवटाहरूमा शान्तिमा त्रुटिहरू बाहेक अन्य ठाउँमा वास्तविक पीडितले नै राहत पाएका छन् भन्ने हामीले विश्वास गरेका छौँ त्यो हुँदाहुँदै पनि बाहिर सुन्न आइरहेको छ कतिपय ठाउँमा अझै पनि राहत पाइएन र चुलो निभिरहेको छ भन्ने भइसकेपछि हामीले एउटा हटलाइन सेवा सुरु गऱ्यौँ र त्यसमा फोन गर्नुहोस् र हामी आउँछौँ घरमै आएर तपाईँलाई चाहिँ राहत उपलब्ध गराउँछौँ भनेर भनेका थियौँ त्यो चरण अन्तर्गत आज हामी पहिलो दिन म आफै पनि फिल्डमा आएर लगभग 13 परिवारमा गयौँ 13 परिवारमा उहाँहरू आफै कन्भिन्स भएर 11 परिवार त तपाईँहरू पनि साथमा आइदिनु भयो उहाँहरूले हामीसँग खाद्यान्न छ भन्नुभयो चामल नभए पनि उहाँसँग कसैको इच्छा ग्यास छ कसैको चाहिँ अरू केही आधारहरू छ कसैले बाँकी ल्याएर हामीले खान सक्छौँ हामीलाई पर्दैन भनेर उहाँहरू आफै कन्भिन्स भएर सहयोग गरिदिनु भयो दुईवटा परिवार जो अति आवश्यक थियो उसलाई चाहिँ हामीले फिल्डमै सामग्री दिने काम गऱ्यौँ यो अभियान चाहिँ हामी निरन्तर दिनेछौँ र जसलाई अति आवश्यक छ टोलवासीलाई पनि जसको घरमा खाद्य नै छैन उसलाई चाहिँ 1181 फोन गरिदिनुहोस् हामी आएर त्यहाँ गर्छौँ चुलो निम्न दिनौँ भन्ने कुरा हामीले उद्घोष गरेका छौँ र अहिले पहिलो चरणमा मैले अघि नै पनि भने 19,220 परिवारमा हामी पुगिसकेका छौँ र त्यहाँ चुलो बाल्ने काम हामीले गरेका छौँ यो फेजमा काम गरिरहँदाखेरि तपाईँको जो अशक्त असहाय छन् र समाजमा पनि समाजका मान्छेहरू पनि हामीले भेरिफाई गरिरहेका छौँ समाजका गण्यमान्य मान्छेहरू पनि हामी सोधिरहेका छौँ उसको हिजोको आर्थिक अवस्था कस्तो थियो उसको परिस्थिति के छ भनेर हामी आफै गएर पनि हेरिरहेको छौँ र त्यो परिवारमा चाहिँ हामीले आफै फिल्डमा गएर दिने काम गरिरहेको छौँ र यो समयमा के विश्वास दिलाउन चाहन्छु भने महानगरवासी कोही पनि भोकै मर्ने छैन जो अति असहाय र अति विपन्न छ उसको घरमा चुलो बाल्ने जिम्मा चाहिँ महानगर लिनेछ र त्यो अभियानमा चाहिँ हामी र अहिले 5 क्लस्टरमा रहेर 5 टिम चाहिँ यसरी हिँडिरहेको छ 1181 फोन आएको उसमा चाहिँ आज एउटा ट्रायल फेजमा मात्र हामी हिँडेका हौँ भने 5 टिम चाहिँ मोबिलाइज भइरहेकोले गर्दाखेरि सबै ठाउँमा त्यो कुरा सम्भव छ र हामी त्यो अभियानमा लागिरहेका छौँ विशेष गरी अर्को तपाईँलाई अनुरोध गरौँ ग्रामीण क्षेत्रमा चाहिँ अलिकति पातलो बस्ती हुने र त्यहीँनिर चाहिँ अलिकति हुने मान्छेले चाहिँ नहुने मान्छेलाई खाद्यान्न दिएको पनि हुन्छ र उहाँलाई म यहीँबाट सल्युट गर्न चाहन्छु जसले आफ्नो टोल छिमेकको आफूसँग भएको खाद्यान्न लिएर गएर जसको घरमा चुलो बलेको छैन उसको घरमा चुलो बाल्नको लागि महानगरको अभियानमा साथ दिनुभएको छ उहाँलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु हस् धन्यवाद तपाईँलाई पनि यो जुन वास्तविक सूचना चाहिँ जनतासँग पुर्याउने यो पहल गर्नुभएको छ यो सङ्कटको समयमा पनि खट्नु भएको छ यहाँहरूको यो पहललाई पनि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु।